काठमाडौँ जान लाग्यो विकास मेरो साइडमा सेनलाई चाहिँ ढलिसकेको छ नकआउट भइसकेको छ गाडी खपेको छैन यसलाई कहाँनिर यो ठाउँको नाम मलेकुको जोइन्टले होटलमा पुगियो है सानबाइकलाई कस्तो भयो त यात्रा एकदम थकी त थकी त के भने अब एकदम निद्रो यात्रा अब खानासाना खाने बेला भइसकेको छ होइन सानो भाइ भोक लागिरह्यो अब कति थाल खाइन्छ 5 थाल पो हान्छु भन्छ त्यहाँ सानो भाइले के हो यसको पारा ठिक लागेन है मैले अब डाइरेक्ट हामी बलिङ गर्ने ठाउँमा गएपछि फेरि गर्ने ठाउँ फुल फर्स्ट टाइम हो क्या होइन त्यो सिधा अगाडि हेर हात सिधा हान के सबै एकैचोटि ढाल्नु लागेको यो अन्त 82 72 24 कतिको लिड छु म हेर त अब फेरि अर्को होम हानिदिन्छु यसपछि देखिहाल्छस् नि लिड त अब फेरि स्ट्राइक मेरैबाट हो हेरौँ ल हामीले चाहिँ अब विदेश जानेलाई के रुवाइदिने भनेर जित्न दिएको है नम्बर गुरुङ थर्ड Beku 77 and Vikas Resmi 9900. Chena noodles. पहिला उस गर्नु पर्दैन हौ कति हाल्नु त्यसो मुखमा त आउनै नपाएछ वाममै टुटा हाल्दैन क्या बात मोमोको चिर हरण के हो यो नयाँ डिस मान्छेहरूलाई त बनाउने चिज यो भनेको होइन दपाउ विथ किमा नुडल्स तीन बजे उठेर रेडी हुँदा हुँदा 4 बजेछ सानबा कस्तो लागिरहेछ त एकदम बिहानमा उठेर एकदम तन्दुरुस्त कति बजे रे सुतेको हामी त्यही 11 बजे देश छोड्ने बेला आयो गाइज के गर्ने विदेशिनु लेखियो कर्मैमा लगम भर्खर पुग्यो है त
स्यानबाले इन ड्राइभर हान्दैछ दुईजना चाहिँ गइसक्यो भिडियो गराउन बिर्सिएछ होइन के गर्ने यस्तै छ जिन्दगी अब पानी नपर्दै हुन्थ्यो हाम्रो पोखरा सहरमा यता त परे याद छैन अब जाम प्लेनमा भनेर बस्न लग्न लाग्यो क्या भनेको त धन्न प्लेनसम्म लगाइदिएको मिठो आकाश खुलेको है यता पोखरातिर फेरि सेफ्टी इन्स्ट्रक्सन पढौ अनि सुरक्षित रहौ टिङ टङ ल्यान्ड भयो यो हुन्छ नि शान्त सुन्दर यो बादल केटाहरू आइसकेको छ है धेरै गरम